www.afnaitv.com हजुर, तपाईँ जहाँ भए पनि आफ्नै टिभी सूचना र मनोरञ्जनको संगम। अमेरिकाको ओहायो राज्य स्थित एक्रोन सहरमा इन्टरनेसनल होम केयर र अमेरिकेयर हेल्थ केयर सर्भिसेस इन्चको मुख्य प्रायोजनमा हुन गइरहेको एमडिसी सिजन 3 र एमबिसी सिजन 1 को भव्य उद्घाटन समारोह भोलि आइतबार मार्च 11, 2018 को दिन ठिक 3 बजे 985 गोर्च ब्लुबार्ड एक्रोन ओहायो 44310 नर्थ हाई स्कुलको अडिटोरियममा हुन गइरहेको छ। यस कार्यक्रम अमेरिकाको विभिन्न राज्यमा रहेका नेपाली भाषी भुटानीहरूको कला, संस्कृति, सङ्गीत र साहित्यको जगेर्ना गर्दै समाजको चौतर्फी विकास गर्न तत्पर रहेको छ। यस कार्यक्रम निशुल्क रहेको हुँदा कार्यक्रम हेर्ने सुनौलो अवसर नगुमाउनुहोला।